वैज्ञानिक ढंगबाट फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, मानव स्वास्थ्यको पूर्ण ग्यारेन्टी सहित जीवन बीमा गर्नुपर्ने, विकास निर्माणका काम जनताले भने अनुसार तत्काल सुरुवात गर्नुपर्ने उनीहरूको माग छ। जग्गा अधिग्रहण राजनैतिक दलका सीमित व्यक्तिको आधारमा प्रभावित क्षेत्रभित्र हुनुको औचित्य पुष्टि गर्नुपर्ने, रुनाष्ट्रको आधारमा प्रभावित क्षेत्र घोषणा हुनुपर्ने स्थानीयको माग छ। स्थानीय दिनेश कार्कीले बन्चरे डाँडामा ल्यान्डफिल्ड साइट फोहोर फाल्न तयारी अवस्थामा रहे पनि आफ्ना मागहरू पूरा नभएसम्म फाल्न नदिने बताए। जनताका न्यूनतम मागहरू समेत पूरा नगरी फोहोर फाल्ने तयारी भएपछि आफूहरू आन्दोलित भएको उनको भनाइ छ। बासिन्दाहरूको धेरै ठुलो मागहरू छैन, एउटा सामान्य माग छ होइन, जुन तरिकाबाट एउटा स्वस्थ वातावरण भएको हराभरा खोलानालाहरू डाँडा काँडा भएको ठाउँमा राज्यले जुन तरिकाबाट फोहोर फालिसकेको छ यसलाई तपाईँको एउटा तरिकाबाट प्रदूषित बनाइसकेको छ होइन, त्यसलाई चाहिँ हामीले फोहोर मैला यहाँ फालिसकेपछि सबैभन्दा मेन माग भनेको चाहिँ हाम्रो फोहोर मैलाको सही तरिकाबाट व्यवस्थापन होस् र यसबाट निस्किने फोहोर मैलाको गन्ध लगायत यो लिचेडले यहाँको स्थानीय बासिन्दालाई असर नगरोस्, सरकारले सम्बोधन गरोस् भन्ने चाहिँ यस ठाउँको बासिन्दाको। यातायात, शिक्षा, स्वास्थ्य, पशु बीमा, बाली बीमाको तत्काल व्यवस्था गर्नुपर्ने, विकास निर्माणका लागि 16 वर्षदेखि विनियोजन भएको रकमको हिसाब किताब गर्नुपर्ने, 80 सयको अस्पताल तत्काल निर्माण गर्नुपर्ने माग पनि सिस्डोलवासीको रहेको छ। वातावरणलाई विगतमा जस्तै प्राकृतिक ढङ्गमा कायम गर्नुपर्ने र फोहोरको प्रभावबाट मानिस, पशु पक्षी, बोट बिरुवा सुरक्षित हुने ग्यारेन्टी गर्नुपर्ने स्थानीयहरूको भनाइ छ। अर्का स्थानीय रामचन्द्र ढुङ्गानाले जनताले अहिलेसम्म काठमाडौँको फोहोर मात्रै खाएको बताउनुभयो। स्थानीयहरूको व्यवस्थापन नहुँदासम्म फोहोर फाल्न नदिने उहाँको भनाइ छ। जनताले के पाए भन्ने कुरा हामीलाई अहिलेसम्म चाहिँ हामीले खाएको फोहोर मात्रै हो होइन, उतापट्टि फोहोर फाल्यो अव्यवस्थित भयो, अब नगरपालिकाले के गर्यौँ, यति दियौँ उति दियौँ भनेर चाहिँ के दियो हामीले अहिलेसम्म त्यसको केही पनि पाइरहेको छैन। त्यही भएर त्यो अवस्थामा त्यो सिसी टोलमा फोहोर फाल्ला फाल्दै 15 गतेबाट यही एरिया तपाईँहरूले देखिहाल्नुभयो होइन, यही ठाउँमा चाहिँ फाल्नको लागि भनेर सरकारले घोषणा गरिसकेको छ। त्यसको लागि चाहिँ अब हामी जनताहरूले यत्रो पीरमर्का भोग्दा भोग्दै पनि अझ यहाँको चाहिँ जनताको गुनासोहरू नसुनिकन उनीहरूले फोहोर ल्याएर फाल्न लागेको फाल्न दिनु हुँदैन, हामी यसको लागि रोक्छौँ, हामी विरोध गर्ने हो। उनीहरूले हिजो गरेका सहमति केही पुरा गरेका छैनन्, हामीलाई के फोहोर चाहिँदैन, के फोहोर ल्याउने हो भने हामी जनताहरूलाई पनि यहाँबाट उठाउनुपर्छ भन्ने हाम्रो। स्थानीयले फोहोरबाट निस्कने लिचड पदार्थको उचित व्यवस्थापन हुनुपर्ने पनि बताएका छन्। मङ्सिर 20 गतेसम्म आफ्ना माग पूरा गर्न अल्टिमेटम दिँदै स्थानीयहरूले मानव बसोबास रहित फोहोर मैला व्यवस्थापन गर्दै जग्गा अधिग्रहण गर्नुपर्ने पनि बताएका छन्। फोहोर मैला व्यवस्थापन भएको ठाउँमा विस्फोट नहुने ग्यारेन्टी गर्नुपर्ने उनीहरूको माग छ। ककनी गाउँपालिका वडा नम्बर 3 वडाध्यक्ष घनश्याम बजो गाईले फोहोरमा राजनीति नगर्न आग्रह गरे। काठमाडौँ महानगरले आफूहरूमाथि मानवीय व्यवहार नगरेको भन्दै उनले आक्रोश पोखे। यो फोहोरको विषयमा गम्भीरतापूर्वक लाग्न र हामीलाई मानवको व्यवहार गर्न पाठ सिकाउने जिम्मेवारी उहाँको हो। त्यो नगरपालिकालाई मानवीय व्यवहार, यहाँका जनतालाई मान्य मानवीय व्यवहार गर्न सिकाउने जिम्मेवारी उहाँको हो। यहाँ फोहोर मैला यहाँ आयो भने हामीलाई खबर नगरिकन आउँछ, हामीले भेट्नै पाउँदैनौँ। त्यसका बजेट चाहिँदैन क्या, हामीलाई बजेट चाहिने होइन, तर चाहिँ यहाँको जनताले शान्ति तरिकाले बाँच्न पाउने अधिकार चाहियो। बागमती प्रदेशका सांसद बद्री मैनालीले बस्ती भएको ठाउँमा फोहोर फाल्ने निर्णय नै गलत भएको बताए। फोहोर र मान्छे एकै ठाउँमा बस्न नसक्ने भएकाले यसको उचित व्यवस्थापन गर्नुपर्ने उनको भनाइ छ। मेरो त अझ पनि के मान्यता छ भने अझ उचित ठाउँ खोजेर यो फोहोर चाहिँ तपाईँको हाँडा हटाउनुपर्छ, फोहोर चाहिँ यो चाहिँ तपाईँको यो काठमाडौँको बस्तीको बिचमा चाहिँ राख्न हुँदैन भन्ने मेरो त मेरो खास व्यक्तिगत धारणा भन्ने त्यो चाहिँ मान्यता हुन्थ्यो, तर राज्यको खर्बौँ रुपियाँ लगानी भइसकेको छ, त्यतातिर पनि हामीले विचार गरिदिनु पर्ने हुन्छ, त्यसरी सोच्ने हो। तर मेरो चाहिँ मूल चाहिँ म चाहिँ मैले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ भन्ने हो भने यो ठाउँमा फोहोर चाहिँ विसर्जन गर्नु हुँदैन, यो ठाउँमा होइन, यो भेल्नु हुँदैन, राज्यले दूरदराजमा लगाएर चाहिँ त्यो चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मूल मान्यता।
लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर सेस्टोलमा व्यवस्थापन गरिँदै आएको छ। पछिल्लो समय सेस्टोल क्षेत्र भरिएपछि बन्चरे डाँडामा व्यवस्थापन गर्ने गरिएको छ। स्थानीयको स्वास्थ्यमा गम्भीर असर पर्ने गरी फोहोर व्यवस्थापन गर्ने गरिएको भन्दै स्थानीयले लामो समयदेखि समस्या समाधानका लागि आवाज उठाउँदै आएका छन्।